प्राधिकरणमा बाजा गाजा कुलमान बिउझाउन कि 25 अर्ब बजेटको जस लिन। भारतमा अन्तर्राष्ट्रिय व्यावसायिक उडान 31 जनवरीसम्म स्थगित। मेक्सिकोमा ठूलो दुर्घटना, सडक दुर्घटनामा 53 जनाको मृत्यु। अब ट्राफिक प्रहरीले जहाँ समातियो त्यही जरिवाना तिर्न सकिने। विभाजनपछि पहिलो पटक ओली प्रचण्ड र माधव नेपाल एउटै मञ्चमा। कोरिया जाने कामदारलाई $1500 सटही सुविधा। कांग्रेस महाधिवेशनको सुरक्षाका लागि 5000 बढी प्रहरी खटाइयो। देशभर चिसो बढ्यो। काठमाडौँको तापक्रम 6.2 डिग्री। कमल थापाको आरोपपछि हिमानी शाहको जवाफ, मैले कुनै ट्विटर र फेसबुक सञ्चालन गरेको छैन। पेट्रोल पम्पलाई चार्जिङ स्टेशनमा बदल्नुपर्छ। अर्थमन्त्री। जानकी मन्दिरमा 22 जोडीको सामूहिक विवाह। ओमिक्रोनको त्रास। पूर्वी नाकामा तयारी फितलो। तेस्रो लहर निम्त्याउने चिन्ता। कतारद्वारा रङ्गशालामा खटिएका श्रमिकलाई 2.5 अर्ब फिर्ता। 9 महिनादेखि नतिजा कुर्दै 16,000 विद्यार्थी। काठमाडौँ भित्रिने गाडीको संख्या बढ्यो। ट्राफिक भन्छ 18 लाख बालबालिकाहरूलाई विद्यालयमै पुगेर कोरोना विरुद्धको मोडर्ना खोप दिने। र एमसीसी संसदको कार्यसूचीमा राखिँदै। दर्शकबिन नमस्कार। इन्फो खबर बुलेटिनमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका महत्त्वपूर्ण समाचारका साथमा हामी उपस्थित भइसकेका छौं। दिनभरिका महत्त्वपूर्ण समाचार भएकाले अन्तिम समय हेरी लाइक, कमेन्ट र साथीभाइलाई यो समाचार शेयर गर्न नबिर्सिनुहोला। साथसाथै हाम्रो च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनमा पनि क्लिक गरिदिनुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा प्रसंग कुलमानलाई आरोप। मंगलबार बाजा गाजा र सांस्कृतिक नाचगान सहित एउटा र्याली नेपाल विद्युत प्राधिकरणको मूल गेटमा पुग्यो। त्यो कुनै बेला महोत्सवको झाँकी थिएन, न त कुनै पार्टी वा संघ संस्था विशेष कार्यक्रम नै। यो र्याली छिटो विद्युत प्राधिकरणको काम अगाडि बढाउन माग गर्दै प्राधिकरणमा डेलिगेसन गएका काठमाडौँ बस्ने कर्णाली प्रदेशवासी जुम्ली जनताको थियो। सांसद महतले घिसिङसँग प्राधिकरणले अपहेलना गरेर कर्णाली प्रदेशलाई अँध्यारो राखेको भन्दै गुनासो गरे। तपाई चितवनमा लाइन जाँदा तुरुन्तै बनाए खसी काटेर दिन्छु भन्न रातारात पुग्नुहुन्छ, तर हामी 100औं वर्षदेखि अँध्यारोमा हुँदा कुनै वास्ता गर्नुहुन्न। सांसद महतले भनेका थिए कर्णाली राष्ट्रिय प्रसारणमा जोडियो भन्नुहुन्छ। पुगेको बत्ती मधुरो बल्छ, तार छैन, पोल छैन, मिटर छैन, गाउँ गाउँमा लाइन विस्तार भएकै छैन। सांसद महतले कर्णालीको पीडा बुझ्न फिल्मै आउन निम्तो गरेपछि घिसिङले आफ्नो टोली छिटै कर्णालीमा जाने आश्वासन पनि दिनुभएको छ। दर्शकबिन के भन्छन् त कुलमान यस विषयमा? प्राधिकरणका अनुसार अहिलेसम्म कर्णालीको विद्युतीकरणको पूर्वाधार नै कमजोर अवस्थामा छ। कर्णालीमा बिजुली पुग्ने एउटै आधार कोहलपुर सुर्खेत प्रसारण लाइन 33 केबीको मात्रै रहेको छ। यसलाई 132 केबीको बनाउन टेन्डर भएर काम थालिए पनि निकुञ्जले रुख कटान अनुमति दिएको छैन। कोहलपुरबाट जंगल हुँदै गएको त्यही 33 केबीको लाइन दैलेखसम्म पुगेको छ। दर्शकबिन अर्को प्रसंग। एमसीसी पास हुँदै। अमेरिकन सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई आगामी संसद अधिवेशनमा प्रस्तुत गर्ने गरी कार्यसूची तयार गरिने भएको छ। 2076 असार 30 गते प्रतिनिधि सभाको चौथो अधिवेशनमा दर्ता भएको एमसीसीलाई 9औं अधिवेशनमा आएर पारित गर्न खोजे पनि पारित हुन सकेन। 10औं अधिवेशन मङ्सिर 28 गते बोलाइएको छ। सो दिन पहिलो बैठकमा राष्ट्रपतिको पत्र पढेर सुनाउने, ज्ञात अज्ञात सहित प्रति 1 मिनेट मौन धारण गर्ने र राष्ट्रपतिबाट जारी गरिएका 6वटा अध्यादेश टेबल गर्ने तयारी रहेको छ भने सोही दिन दोस्रो बैठक बसेर भए पनि एमसीसी प्रस्तुत गर्ने तयारीमा सरकार रहेको स्रोतको भनाइ छ। दर्शकबिन अब उडान अवरुद्ध यस सम्बन्धी प्रसंग। भारत सरकारले कोरोनाको ओमिक्रोन भेरिएन्टको संक्रमण थप फैलिन नदिने उद्देश्यले अन्तर्राष्ट्रिय व्यावसायिक उडानलाई 31 जनवरीसम्म स्थगित गर्ने निर्णय गरेको छ। यसअघि भारत सरकार 15 डिसेम्बरदेखि नै सबै अन्तर्राष्ट्रिय उडान सुरु गर्ने तयारीमा रहेको थियो। भारतको नागरिक उड्डयन महानिर्देशनालयले सूचना जारी गर्दै अब यी उडानहरू 31 जनवरीसम्म स्थगित भएको जानकारी दिएको हो। यो प्रतिबन्ध अन्तर्राष्ट्रिय कार्गो उडानमा भने लागू हुने छैन। भारतको नागरिक उड्डयन महानिर्देशनालयले केही अन्तर्राष्ट्रिय व्यावसायिक उडानलाई विशेष परिस्थितिमा मन्जुरी दिन सकिने बताएको छ। दर्शकबिन अब हिमानी शाहको प्रसंग। पूर्व युवरागी हिमानी राज्यलक्ष्मी देवी शाहले ट्विटर, फेसबुक लगायत कुनै पनि सामाजिक सञ्जालमा सञ्चार नगरेको जनाइएको छ। बिहिबार हिमानीको निजी सांसद सचिवालयले विज्ञप्ति जारी गर्दै पूर्व युवरागी हिमानीले कुनै पनि प्रकारका सामाजिक सञ्जाल सञ्चालन नगरेको बताएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीको पहिलो एकता महाधिवेशनमा अध्यक्ष पदमा उम्मेद्वार बनेर पराजित भएका कमल थापाले आफूलाई हराउन निर्मल निवास योजनाबद्ध लागि परेको भन्दै आरोप लगाएका थिए। त्यसपछि पूर्व युवरागी
त्यागी हिमानीले अध्यक्षमा विजयी राजेन्द्र लिङदेनलाई बधाई दिएका थिए। हिमानीले थापालाई बधाई दिएपछि थापा प्रतिवाद उत्रेर अब राजतन्त्र फर्किएर आउँछ भन्दै जवाफ दिएका थिए। दर्शकबिन अब सडक दुर्घटनाको प्रसङ्ग। ल्याटिन अमेरिकी देश मेक्सिकोको दक्षिणी भागमा बिहिबार एक सडक दुर्घटनामा 53 जना मारिएको खबर छ। समाचार एजेन्सी रोइटर्सका अनुसार यो दुर्घटनामा दक्षिण मेक्सिकोको चियापास प्रान्तमा भएको हो। त्यहाँ एउटा ट्रेलर घुमाउरो मोडमा पल्टिएका कारण दुर्घटनामा परेको हो। उक्त ट्रेलरमा 100 भन्दा बढीको उपस्थित रहेको थियो, जसमा धेरैजसो मध्ये अमेरिकी देशका प्रवासी रहेका थिए। अधिकारीका अनुसार उक्त दुर्घटनामा हालसम्म 53 जनाको मृत्यु भएको पुष्टि भएको छ। त्यस्तै 58 जना गम्भीर घाइते भएको जानकारीमा उल्लेख गरिएको छ। स्थानीय प्रशासनले घाइतेलाई नजिकैको अस्पताल पुर्याएका छन्, जहाँ उनीहरूको उपचार भइरहेको छ। दर्शकबिन सबै नेता एउटै मञ्चमा। अब सम्बन्धी प्रसङ्ग। शुक्रबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल एउटै मञ्चमा देखिने भएका छन्। आज नेपाली कांग्रेसको 14औं महाधिवेशन सुरु भएको छ। महाधिवेशनको उद्घाटन सत्रमा दिउँसो 1 बजे भिरकुटी मण्डपमा भइरहेको छ। उक्त उद्घाटन सत्रमा महिनौदेखि भेटघाट नगरेका 3 प्रमुख कम्युनिष्ट पार्टीका अध्यक्ष द्वय एउटै मञ्चमा देखिने भएका हुन्। 14औं महाधिवेशनमा सहभागीका लागि कांग्रेसले स्वदेश तथा विदेशका प्रमुख राजनैतिक दललाई निम्ता दिएको छ। कांग्रेसको महाधिवेशनको उद्घाटन मञ्चले पार्टी फुटेपछि तीनतिर उभिएर आपसी अस्तित्व स्वीकार नगर्ने तहमा पुगेका 3 ठूला कम्युनिष्ट पार्टीका प्रमुख नेतालाई आमुन्ने सामुन्ने बनाउने भएको हो। दर्शकबिन अब ट्राफिक जामको प्रसङ्ग। नेपाली कांग्रेसले काठमाडौँमा आयोजित 14औं महाधिवेशनमा शक्ति प्रदर्शन नगर्ने भने पनि विभिन्न जिल्लाबाट कांग्रेस कार्यकर्ताहरू काठमाडौँ उपत्यका भित्रिने क्रम केही बढेको छ। कांग्रेसले पहिलो जस्तो उपत्यका बाहिरबाट कार्यकर्ताहरू नओसारे पनि कार्यकर्ताहरू स्वतःस्फूर्त काठमाडौँ उपत्यकामा आएका छन्। ट्राफिक प्रहरी प्रवक्ता सञ्जीव शर्मा दासले काठमाडौँ उपत्यका भित्रिने सवारी साधनहरूको संख्या केही बढे पनि धेरै जाम भने नभएको बताएका हुन्। उनले भने, म बिहान सबैतिर घुमे, अहिले पनि भिरकुटी मण्डप क्षेत्रमै छु। सडकमा खासै चाप छैन, तर काठमाडौँ भित्रिने सवारी साधनको संख्या भने केही बढेको छ। उनका अनुसार बिहिबार काठमाडौँ उपत्यकामा 8200 सवारी साधन भित्रिएकोमा बिहान 8600 सवारी साधन भित्रिएको तथ्याङ्क रहेको प्रवक्ता शर्माले बताउनुभयो। दर्शकबिन अब जाडोको प्रसङ्ग। देशभर चिसो बढ्ने क्रममा रहेकाले चिसोबाट जोगिन आवश्यक सुरक्षा एवं सतर्कता अपनाउन मौसमविदले आग्रह गरेका छन्। काठमाडौँ उपत्यका सहित मुलुकभर न्यूनतम तापक्रम घट्न थालेको छ। यो सँगै चिसो बढेको छ। शुक्रबार बिहान काठमाडौँको न्यूनतम तापक्रम 6.2 डिग्री सेल्सियस मापन गरिएको छ। यस्तै जुम्लामा 3.7, जोमसोममा 1 डिग्री सेल्सियस मापन गरिएको छ। देशभर चिसो बढ्ने क्रममा रहेकाले चिसोबाट बस्न आवश्यक सुरक्षा एवं सतर्कता अपनाउन जल तथा मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। बिहान हुस्सु कुहिरो लाग्ने हुँदा पनि धेरै चिसो महसुस हुने महाशाखाले बताएको छ। हाल नेपालमा उल्लेखनीय मौसमी प्रणाली नभएकाले अबको केही दिन मौसम सफा रहने सम्भावना रहेको छ। दर्शकबिन अब ट्राफिक नियमको प्रसङ्ग। महानगरीय ट्राफिक प्रहरी महाशाखाले काठमाडौँ उपत्यकामा ट्राफिक जरिवाना कारबाही स्थलबाट नै तिर्न सकिने प्रणालीको सुरुवात गरेको छ। बिहिबारबाट पे फाइन अन द स्पोट इन्स्ट्यान्ट पेमेन्ट सिस्टम लागू गर्ने गरी महाशाखाले ट्राफिक नियम उल्लङ्घन गरी कारबाहीमा परेका सवारी साधन धनीलाई कारबाही स्थलबाट नै रकम तत्काल भुक्तान गरी कागजात फिर्ता लिन सक्ने व्यवस्थाको सुरुवात गरेको हो। तत्काल ट्राफिक जरिवाना भुक्तान गर्ने प्रणाली शुभारम्भ कार्यक्रममा महानगर ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ परीक्षक जनक भट्टराईले ट्राफिक सेवा आधुनिक र प्रविधियुक्त हुँदै गएको बताउनु भएको छ। दर्शकबिन अब नाकामा फितलो सुरक्षा। यस सम्बन्धी प्रसङ्ग। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन नेपालमा पनि भित्रिसकेको अवस्थामा पूर्वी सीमा क्षेत्रमा यसको अनुगमन र निगरानी फितलो देखिएको छ। सरकारले सबै सीमा नाकामा नयाँ भेरिएन्टको सम्भावित संक्रमणप्रति सतर्क हुँदै पूर्व तयारीका लागि जुट्न निर्देशन दिइसकेको छ। तर विराटनगरको रानी नाकामा भने त्यसको तयारी फितलो देखिएको हो। सरकारले सीमा नाकामा कडा निगरानी गर्ने र नेपाल भित्रिने सबै व्यक्तिहरूको एन्टिजेन परीक्षण सुरु गर्ने निर्णय गरेको भए पनि सो अनुसारको तयारी देखिएको छैन। सीमा बाट अहिले पनि बिना परीक्षण भारतीयहरू नेपाल प्रवेश गर्दै आएका छन्। उनीहरूको स्वास्थ्य परीक्षणको गर्ने तथ्याङ्क राख्ने समेतको काम हुन सकिरहेको छैन। यसले सीमा नाकाबाट ओमिक्रोन संक्रमित नेपाल प्रवेश गर्ने सम्भावना यसले बढाइदिँदा जोखिम पनि उत्तिकै बढाएको छ। दर्शकबिन अब रमेश खरेलको प्रसङ्ग।
नेपाल प्रहरीका पूर्व प्रहरी नायब महानिरीक्षक DIG रमेश खरेलले नेपाल सुशासन अभियान नामक पार्टी गठन गर्नुहुने भएको छ। नेपाल सुशासन अभियान नामक समूह सञ्चालन गरिरहनु भएका खरेलले शुक्रबार पत्रकार सम्मेलन गरेर पार्टी गठन गर्न लागि विज्ञप्ति मार्फत जानकारी दिनुभएको हो। बिहिबार बेलुकी जारी गरिएको विज्ञप्तिमा उहाँले राजनैतिक अस्थिरता, कुशासन, भ्रष्टाचार जस्ता कारणले देशले गति लिन नपाएको भन्दै नयाँ पार्टी गठन गर्न लागि बताउनुभयो। खरेलले एक नयाँ आयामका रूपमा सबै नेपालीको मर्म बुझ्न सक्ने गरी नेपाललाई सफल र शक्तिशाली देशका रूपमा स्थापित गर्ने उद्देश्यले पार्टी गठन गर्न लागि जानकारी दिनुभएको छ। दर्शकबिना वर्गको प्रसङ्ग चार्जिङ स्टेसनको। अर्थमन्त्री जनार्दन शर्माले अब पेट्रोल पम्पलाई चार्जिङ स्टेसनका रूपमा बदल्नुपर्ने बताउनु भएको छ। मुलुकमै उत्पादित बिजुली खपत तथा वातावरण प्रदूषणलाई समेत न्यूनीकरण गर्न पनि इलेक्ट्रिक सवारी साधनको उपयोग वृद्धि गर्नुपर्ने उहाँको भनाइ छ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको 45औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले अब बिस्तारै पेट्रोल पम्पहरूलाई चार्जिङ स्टेसनमा बदल्नुपर्छ, यस किसिमको प्रविधि पनि आइसकेको छ, यसले हामी सबैको भलो हुनेछ। अर्थमन्त्री शर्माले आयातलाई प्रतिस्थापन गर्न स्वदेशी उत्पादनलाई नै प्रतिस्पर्धी बनाउनु पर्ने समेत बताउनुभयो। उहाँले आयातमा प्रतिबन्ध नभई स्वदेशी उत्पादनलाई प्रतिस्पर्धी बनाउनु पर्ने उल्लेख गर्नु भएको छ। स्वदेशी उत्पादनलाई प्रतिस्पर्धी बनाउने नीति आवश्यक छ। मन्त्री शर्माले भन्नुभयो, आयातलाई प्रतिबन्ध लगाउनुपर्छ, म भन्दिन आजको जमानामा यो सम्भव छैन। दर्शकबिन कोरिया रोजगारको प्रसङ्ग। दक्षिण कोरिया जाने नेपाली कामदारले 1500 अमेरिकी डलरसम्म सटही सुविधा पाउने भएका छन्। कोभिडका कारण क्वारेन्टिनमा बस्नुपर्ने अवस्थामा कोरिया जाने कामदारलाई विद्युतीय कार्डका माध्यमबाट 1500 सम्म सटही सुविधा दिन राष्ट्र बैंकले निर्देशन दिएको हो। हाल रोजगारीमा जाने कामदारका लागि प्रति व्यक्ति 200 अमेरिकी डलरसम्म सटही सुविधा दिने व्यवस्था रहेको छ। तर वैदेशिक रोजगारका लागि दक्षिण कोरिया जाने नेपाली कामदारका लागि कोभिड-19 का कारण क्वारेन्टिन खर्च बापत उक्त सुविधा उपलब्ध गराउन राष्ट्र बैंकले भनेको हो। यसका लागि कामदारले क्वारेन्टिन खर्च बापतको बेहोरा उल्लेख गर्ने खुल्ने वैदेशिक रोजगार विभागको सिफारिस पत्र पेश गर्नुपर्नेछ। भारत बाहेक अन्य मुलुकको भ्रमणमा जाने नेपाली नागरिकलाई राहदानी बापत प्रति पटक अमेरिकी डलर 1500 वा सो बराबरको परिवर्तनीय विदेशी मुद्रासम्म सटही सुविधा दिने प्रावधान रहेको छ। अलग्गै राहदानी नलिई अभिभावकको साथमा जाने केटाकेटीलाई अधिकतम अमेरिकी डलर 500 सम्म सटही पाउन सकिन्छ। दर्शकबिन अब कतारको प्रसङ्ग। कतारले 2022 को विश्वकप फुटबल प्रतियोगिता हुने 8वटा रङ्गशाला निर्माणमा संलग्न नेपाली सहित विदेशी कामदारलाई 8 करोड 12 लाख कतारी रियाल करिब 2 अर्ब 60 करोड रुपैयाँ शोध भर्ना गरेको छ। रङ्गशाला बनाउन कतार जाँदा मेनपावर कम्पनी र एजेन्टलाई तिरेको रकम बापतको खर्च श्रमिकलाई कतारले फिर्ता गरिदिएको हो। रङ्गशाला निर्माणको अनुगमन गर्ने सर्वोच्च निकाय सुप्रिम कमिटी फर डेलिभरी एन्ड लिगेसीले श्रमिकको भनाइकै आधारमा रकम फिर्ता गरेको बताएको छ। आगामी वर्षको नोभेम्बर डिसेम्बरमा कतारमा विश्वकप फुटबलको 22औं संस्करण हुँदैछ। सुप्रिम कमिटीका अनुसार 8वटै रङ्गशाला निर्माणमा 69 देशका 49,000 श्रमिक खटिएका थिए। सर्वोच्च निकाय समक्ष रङ्गशाला बनाउन श्रमिक ल्याउने 2069 कम्पनीले 49,000 श्रमिकलाई 10 करोड 3 लाख रियाल भुक्तानी गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्, जसमध्ये 8 करोड 12 लाख रियाल सम्बन्धित श्रमिकलाई फिर्ता भइसकेको छ। तर शुल्क फिर्ता पाउने कुल श्रमिकको संख्या भने खुलाइएको छैन। सर्वोच्च निकायले 3 वर्ष अघि नै रकम फिर्ता गर्ने नीति लिएको थियो। दर्शकबिन अब 22 जोडीको बिहे यस सम्बन्धी प्रसङ्ग। धनुषाको जनकपुर धाम स्थित जानकी मन्दिरमा बिहिबार साँझ 22 जोडीको सामूहिक विवाह भएको छ। विश्व हिन्दू परिषद नेपालको आयोजनामा जानकी मन्दिर परिसरमा आयोजित सामूहिक विवाह कार्यक्रममा विभिन्न जिल्लाका 22 जोडीको विवाह गराइएको हो। विवाह समारोहमा विभिन्न जातिका जोडीको विवाह गराइएको विश्व हिन्दू परिषद नेपाल धनुषाका अध्यक्ष सन्तोष कुमार शाहले जानकारी दिनुभएको छ। विश्व जगतमा जनकपुर स्थित जानकी मन्दिर प्रसिद्ध विवाह स्थलका रूपमा रहेको प्रचारसँगै विकास र पर्यटन प्रवर्धन गर्ने उद्देश्यले सामूहिक विवाह समारोह आयोजना गरिएको शाहले बताउनुभयो। दर्शकबिन अब परीक्षा सम्बन्धी प्रसङ्ग। त्रिभुवन विश्वविद्यालय नियमावली अनुसार परीक्षा सकिएको 3 महिनाभित्र नतिजा प्रकाशन गर्नुपर्दछ। तर 2077 फागुनमा सम्पन्न परीक्षाको नतिजा 9 महिना बित्दा पनि आएको छैन। परीक्षा नियन्त्रण कार्यालयले मानविकी संकायतर्फ स्नातकोत्तर तह जनप्रशासन र राजनीति शास्त्र तथा व्यवस्थापनतर्फ MBS परीक्षाको नतिजा प्रकाशनमा ढिलाइ गर्दा 16,000 भन्दा बढी विद्यार्थी प्रभावित भएका छन्। MBS का 5,600, MPA का 3,500 र राजनीति
शास्त्रका 7,000 भन्दा बढी विद्यार्थी नतिजा कुरेर बसेका छन्। एमए राजनीति शास्त्रको परीक्षा दिएर बसेका नेपाली सेनाका हुद्दा दर्जाका एक सैनिकले त्रिवीको ढिलाइले आफ्नो पदोन्नतिमा असर परेको गुनासो गरेका छन्। दर्शकबिन अब विद्यार्थीलाई खोप यस सम्बन्धी प्रसङ्ग। सरकारले विद्यालय तहमा अध्ययनरत 18 लाख बालबालिकाहरूलाई विद्यालयमै पुगेर कोरोना विरुद्धको खोप दिने तयारी गरेको छ। आगामी पुस 4 गतेदेखि करिब 18 लाख बालबालिकाहरूलाई विद्यालयमै पुगेर कोरोना भाइरस विरुद्धको मोडर्ना खोप दिने तयारी स्वास्थ्य मन्त्रालयले गरेको हो। स्वास्थ्य सेवा विभाग खोप शाखा प्रमुख सागर दाहालका अनुसार पुस 4 गतेदेखि 14 गतेसम्म देशका 57 जिल्लाका 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकाहरूलाई पहिलो चरणको खोप दिनेछ। त्यसैगरी दोस्रो चरणको खोप माघ 2 गतेदेखि 12 गते भित्र सञ्चालन गर्ने सरकारको तयारी रहेको छ। जिल्ला शिक्षा कार्यालय र विद्यालयहरूसँग समन्वय गरेर बालबालिकाहरूलाई खोप दिने दाहालले बताउनुभयो। यसअघि फाइजर खोप सञ्चालन भइसकेका 19 जिल्ला बाहेक सबै जिल्लामा मोडर्ना खोप अभियान सञ्चालन गर्ने तयारी सरकारले गरेको हो। दर्शकबिन अब सुनको भाउको प्रसङ्ग। शुक्रबार नेपाली बजारमा सुन चाँदी दुवैको भाउ घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार सुन तोलामा 100 रुपियाँले र चाँदी तोलामा 15 रुपियाँले घटेको हो। घटेको मूल्य अनुसार आज सुन प्रति तोला 92,200 रुपियाँ र चाँदी 1,185 रुपियाँमा कारोबार भइरहेको छ। गत बिहिबार बजारमा सुन प्रति तोला 92,300 रुपियाँ र चाँदी 1,200 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै यता तेजाबी सुनको मूल्य समेत आज 100 रुपियाँले नै घट्दै 91,700 रुपियाँमा कारोबार भइरहेको महासंघले बताएको छ। हवस् त दर्शकबिन इन्फो खबर बुलेटिन अहिलेका लागि यति नै। यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गर्नुहोला। समाचार अन्तिमसम्म हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेका लागि भने म गंगा विश्वकर्मासँगै सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला। हामी निरन्तर अपडेटमा छौँ।